नमस्कार, आजको गजब गफगाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। अमेरिकाको राजधानी वासिङटन डिसीबाट विगत 30 वर्षदेखि सञ्चालन भइरहेको ग्लोबल टेलिभिजन नेटवर्कबाट हरेक साता आइतबार बिहान 11:30 बजे प्रसारण हुने नेपाली भाषाको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको गजब गफगाफमा मैले यसै क्षेत्रमा बस्नुहुने अमेरिकी कानुन व्यवसायी एटर्नी बन्दिता शर्मा दाहाललाई निम्त्याएको छु। नमस्कार। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, खास गरी उहाँकै व्यवसायिक विषयको क्षेत्रमा र उहाँको व्यक्तिगत पृष्ठभूमिहरू। म बन्दिता शर्मा दाहाललाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। बन्दिताजी, स्टुडियोमा हार्दिक स्वागत छ। नमस्कार हजुर, धन्यवाद हरिणजी। पहिला त तपाईँको आफ्नो यो वकिल हुने, नेपालमै पनि तपाईँ कानुन पढ्नुभयो, त्यसपछि यहाँ आएर पनि पढ्नुभयो, तपाईँको यो वकिल भएर अहिले जुन रूपमा खास गरी नेपाली समुदायमा तपाईँ परिचित पनि हुनुहुन्छ, आफ्नो पढाइको श्रृङ्खला बताइदिनुहोस् न। हजुर, मैले त्यही अब पहिला त नेपालमा नै, किन सानो उमेरदेखि कस्तो थियो भने अलिकति म हरेक मान्छेले कुनै पनि रुल्सहरू हुँदाखेरि जहिले पनि रिजनहरू सोध्थेँ कि के कारण कसो भन्छ नि, नेपालमा भन्दाखेरि भनिन्छ नि, जे कुरामा पनि त्यति धेरै टोलरेन्स थिएन, जहिले पनि आन्सर खोजिरह हुन्थेँ। मेरो परिवारमा कोही पनि वकिलहरू ल पढेको कोही पनि हुनुहुँदैन थियो होइन, अनि मलाई चाहिँ जहिले झगडा गर्दाखेरि त यस्तो धेरै बाछ्यस् वकिलै बन्लास् जस्तो छ भन्नुहुन्थ्यो सबैजनाले। सो त्यो चाहिँ एक किसिमले पोजिटिभ इफेक्ट गर्यो त्यसले मलाई, होइन साँच्चीकै वकिलै बन्नु पर्दो रहेछ, किनभने आफूसँग बोल्ने जुन दक्षता थियो, बोल्थेँ सानै बेलादेखि होइन, अनि त्यसले गर्दाखेरि चाहिँ नेपालमै एसएलसी दिने बित्तिकैको समय हो, मेरो बुवाले चाहिँ मलाई हाम्रो टोल छिमेकमा एकजना वकिल हुनुहुन्थ्यो, सपना मल्लजी हुनुहुन्थ्यो होइन, भर्खर 16 वर्षको थिएँ, एसएलसी भर्खर जाँच दिएको थिएँ, अनि बुवाले के भन्नुभयो भने सपनाजीसँग गएर बुझ भन्नु, उहाँले मलाई चिन्नु भएको थिएन, गएर एकछिन एक दिन चाहिँ यत्तिकै वर्क गरेर अफिसमा म चाहिँ ल पढ्न चाहन्छु, कस्तो छ लको स्कोप भनेर सोध्न गएको थिएँ, अनि त्यसपछि उहाँले पनि अब प्रोज एन्ड कन्स दुइटै छ, डेफिनेटली राम्रो गर्ने मान्छेलाई राम्रो छ भन्नुभयो, र उहाँ त्यही बेलादेखि 16 वर्षको उमेरदेखि उहाँको अफिसमा एज एन इन्टर्न काम गर्न सुरु गरेँ। नेपालमा त्यति धेरै प्रचलन थिएन त्यो बेलामा होइन, इन्टर्न गर्ने ओर्ने भनेर कलेज जोइन गर्नुभन्दा अगाडि नै देखि काम गर्न सुरु गरेँ, र हरेक दिन जति गर्दै गएँ ल साँच्चीकै राम्रो पनि लाग्यो, अनि त्यहाँबाट सुरु भएको परिवारले तपाईँलाई प्रोत्साहित गरेर पढ्ने कि तपाईँको आफ्नो जन्मदेखिको स्वभाव त्यस्तो रहेछ? जन्मदेखिको त होइन, कसैलाई पनि किनभने बोल्ने भन्दा कस्तो थियो भने एक त बोल्न मान्छेसँग डराउँदिन थिएँ होइन, त्यो चाहिँ अब पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, किनभने अब हाम्रो नेपाली समाजमा चाहिँ जेनरली अब आइमा मान्छेहरू कस्तो भन्दाखेरि त्यो बेलामा अझ अलि बढी टलरेन्स अलि बढी हुन्छ नि, भने मतलब चुप लाग सह भन्ने बेला हुन्थ्यो होइन, अब जस्तो कुनै पनि ओकेजनहरूमा केही भन्ने बित्तिकै पनि म सोध्थेँ कि यो त हो जस्तो दिएँ बाल्नुपर्छ, किन दियो बाल्नुपर्छ, हरेक कुरामा सोद्धा आन्सर हुँदैन नि त, जस्तो अब कति कति बेलामा त आन्सर नहुनसक्छ, एक त्यो हिसाबले गर्दाखेरि भनेको हो होइन, तर टर्न्स आउट इभेन्चुअली राम्रै भयो। भनेपछि त्यहाँबाट ल क्याम्पसमा पढ्नु हो? हजुर, ल क्याम्पसमा आइएल पढेँ, बिएल पढेँ, हामी आइएलको लास्ट ब्याच थियौँ, अनि बिएल पढेँ, अनि त्यसपछि बिएल पढ्ने क्रममा नै मेरो विवाह पनि भयो, अनि मास्टर्स पनि जोइन गरेँ, मास्टर्सको फर्स्ट इयर सकिसकेपछि चाहिँ अमेरिकामा आएर पढेको। यहाँ आएर कहाँ पढ्नुभएको? यहाँ चाहिँ न्युयोर्कमा टोरो ल कलेज भन्ने छ लङ आइल्यान्डमा, त्यहाँ पढेँ। त्यसपछि यो पेसामा लाग्नुभयो, धेरैजसो चाहिँ नेपालमा विभिन्न विषयमा पढेर आएको मान्छेहरू त्यही विषय पेसामा गएको यहाँ देखिँदैन, पाइँदैन, के कारणले तपाईँ जस्तो सफल हुनुभयो? मलाई यो चाहिँ कस्तो लाग्छ भने ठुलो प्रिभिलेज हो एक किसिमले, एउटा एक किसिमको भाग्य, किनभने सुरुदेखि नै त्यही कुरा गर्छु भनेर लागेको होइन, अनि यहाँ आएर पनि ठुलो कलेजमा गएँ, सायद त्यो बेलामा अब मेरो बच्चा बच्चीहरू पनि थिएनन् होइन, अनि मलाई मेरो बुवा मम्मीले त जहिले पनि प्रोत्साहन गर्नुभयो नै, तर मेरो हस्बेन्डले पनि उहाँले हरेक कुरामा के भन्नुहुन्थ्यो भने यति चाहिँ सक्नै पर्छ हामी दुईजनाको, किन उहाँले पनि हामी दुईजनै पढाइकै क्रममा नै आएको थियौँ, उहाँ चाहिँ मेडिकल प्रोफेसनमा हुनुहुन्छ होइन, एकअर्कालाई सहयोग गऱ्यौँ पनि, किन त्यो बेलाको त स्टुडेन्ट लाइफ सजिलो थिएन, न्युयोर्कमा हामी ब्रङ्क्समा बस्थ्यौँ, र सायद त्यही बेलामा गरिहालेको भएर भयो होला, अलिकति होल्ड गरेर अरू चिज गरौँ पहिला भनेको भए चाहिँ सायद अझ बढी गाह्रो हुन्थ्यो होला। तपाईँ सेन्ट मेरिजमा पढ्नुभयो, सायद अङ्ग्रेजी भाषाको मा दखल बढी भएको कारण तपाईँलाई यहाँ सजिलो भएको कि, किनभने धेरै नेपालीहरू जो यहाँ आउनु भएको छ
आफ्नो क्षेत्रमा नेपालमा केही न केही विषयमा पढाइ लेखाइ अथवा क्षमता लिएर आउनु भएको छ, तर त्यही विषय अथवा त्यही पेसामा चाहिँ यहाँ जम्न छिर्न सक्नु भएको छैन, र त्यो विषयमा केही मानिसहरूमा चाहिँ एउटा दुखेसो छ। हजुर हजुर, एकदमै त्यस्ता मान्छेहरूसँग अथवा त्यसमा तपाईँको आफ्नो अनुभव चाहिँ के रह्यो? हजुर डेफिनेटली हजुर, किन भन्दाखेरि भाषागतले पनि, किन लमा चाहिँ अब हरेक फिल्डमा आफ्नो आफ्नो गाह्रो सजिलो त हुन्छ नै होइन, अनि स्पेसली लमा चाहिँ कि ल्याङ्ग्वेजको अलिकति ब्याकग्राउन्डले हेल्प पनि गर्छ, साहित्यले पनि गर्यो होला स्पेसली अब क्वेसनहरू बुझ्नु ओर्ने क्रममा त। तर अब अहिले त अरू पनि हुनुहुन्छ, मेरो कतिजना साथीहरू हुनुहुन्छ जस्तो नेपालबाट आएर नेपालमा र यहाँ पनि दुवै ठाउँमा ल पढ्ने चाहिँ पहिलो मैले नै गरेको थिएँ, यहीँ पढेको अरू केटीहरू साथीहरू हुनुहुन्छ तर उहाँहरू यहीँ जेडी जानुभएको छ, नेपालमा ब्याचलर्स गरेर कानुनमा मात्र होइन कि अन्य विषयमा पनि हो। तर अहिले चाहिँ कसो नि कानुनमै पनि अरूहरू पनि आउनु भएको छ, अलिकति बढी अलिक बढी मेहनत चाहिँ त्यो बेलामा स्पेसली बार एक्जामको टाइममा, किन मास्टर्स पढ्नु भने त पढाइ मात्रै सक्नु हो, बार एक्जामको बेलामा अलिकति बढी मेहनत चाहिँ डेफिनेटली गर्नुपर्ने हुन्छ। त्यही होला अब अहिले चाहिँ अब सम्भवतः धेरै नेपाली तपाईँको चाहिँ नेपालीहरू यो चाहिँ अध्यागमन इमिग्रेसन र यो नेसनलिटी एक्ट भन्नुभएको छ, अब इमिग्रेसन अथवा अध्यागमनको बारेमा त अब धेरैलाई थाहा छ, यो अर्को नेसनलिटी एक्ट भनेर त्यसँग रिलेटेड हजुर, त्यो चाहिँ कस्तो भने इमिग्रेसनकै जस्तो अब सिटिजनसिप रिलेटेड होइन, जस्तो रिमुभलको प्रोसिडिङको त्यो एउटै कम्पोनेन्ट हो हजुर, त्यसै रिलेटेड कामहरू हो यो चाहिँ। कस्तो भने फेडरल ल अब जस्तो हामीले चाहिँ यो चुज गरेको कारण किन भन्दाखेरि कुनै पनि स्टेट ल प्र्याक्टिस गर्न चाहिँ त्यो स्टेजमा पनि लाइसेन्स हुनुपर्ने हुन्छ, इमिग्रेसन ट्याक्स सोसियल सिक्युरिटी ट्रेड कतिवटा एस्पेक्टहरू चाहिँ फेडरल ल जुन हुन्छ नि जहाँ बसेर पनि गर्न मिल्ने हुन्छ कि, त्यो हिसाबले गर्दाखेरि हो। अब यो पेसामा अमेरिकामा लाग्नु भएको छ, कति कति दबाब अथवा कति चाप छ? अब अहिलेको समय चाहिँ अलिकति गाह्रो छ, किन भन्दाखेरि साइकोलोजिकल वे पनि जस्तो मैले आफूलाई के भने एक किसिमले एक एउटा बेलामा चाहिँ मैले साइकोलोजिकल रिहेबिलिटेसन पनि पढेको थिएँ है आफ्नो पढ्ने नै क्रममा, त्यसको एस्पेक्टले किनभने कतिवटा परिवारहरूलाई चाहिँ अहिलेको इमिग्रेसनको अनसर्टेनिटीले गर्दाखेरि भोलि के हुन्छ, किनभने धेरैजना अब दुःख लाग्छ होइन, धेरै समयदेखि पनि अमेरिकामा बसेर एउटा आफ्नो कागज नबनेर बसेको जुन हुनुहुन्छ उहाँहरूलाई यो प्रशासन आएपछि चाहिँ धेरै डर भएको छ उहाँहरूलाई, हाम्रो नेपाली समुदाय मात्र होइन अरू समुदायहरूलाई पनि। सो एक किसिमले कस्तो भन्दाखेरि कहिलेकाहीँ त अब म कति परिवारसँग उहाँहरूको एकदमै भित्रैबाट सानो बच्चाहरूले अब बाउआमाको स्ट्याटस थाहा छैन, बच्चाहरू यहाँ जन्म्या हो होइन, त्यो चिजहरू डिल गर्दाखेरि चाहिँ आफैलाई पनि इमोसनल जस्तो फिल हुन्छ। अनि अर्को मेरो एस्पेक्ट भनेको चाहिँ इमिग्रेन्ट कम्युनिटीमा डोमेस्टिक भायोलेन्सको इस्युजहरूलाई पनि म डिल गर्छु होइन, त्यो इस्युजमा पनि काम गर्छु। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने नेपालमा भन्दा पनि कतिपय पीडित त हामी यहाँ छौँ जस्तो लाग्छ, किन भन्दा नेपालमा चाहिँ के हुन्थ्यो भने सोसल स्ट्रक्चर चाहिँ राम्रो छ कि, जस्तो तपाईँले घरको ढोका बन्द गरेर बस्नुभयो भने एटलिस्ट छरछिमेकले ढङढङ गरेर बुझ्न आउँछ, यहाँ तपाईँको घरको ढोका चाहिँ कसैले पनि ढङढङ गरेर बुझ्न आउने, यहाँ चाहिँ रिसोर्सेसहरू बढी छ, हेल्प सेन्टर्सहरू छ, तर त्यहाँ जानको लागि नै पनि सोसल सपोर्ट चाहिँ त्यति धेरै छैन, स्पेसली जसलाई चाहिँ ल्याङ्ग्वेजको स्किल छैन त्यो मान्छेहरूलाई चाहिँ झन् गाह्रो छ जस्तो लाग्छ मलाई। जस्तै अब अमेरिकामा लगभग तपाईँका सेवाग्राही क्लाइन्ट भन्नुहोस् त्यो बढी नेपाली नै होला सम्भवतः मेरो अनुमानमा, र 3-4 लाख नेपालीहरू छ, तपाईँहरू कहाँ सम्पर्कमा आउने या काम तपाईँको सेवा लिन आउनेहरूका लागि तपाईँहरू कति सहज हुनुहुन्छ? हामी सहज छौँ एक किसिमले चाहिँ, अब जस्तो मलाई लाग्छ हुन त मैले भन्ने पनि हो, त्यो चाहिँ डेफिनेटली अब क्लायन्टको बाट आउनुपर्ने कुरा हो, तर मलाई कस्तो लाग्छ भने अरू कम्युनिटीको पनि मेरो क्लायन्ट छ, अरू कम्युनिटीको क्लायन्टसँग मेरो सेलफोन नम्बर छैन, नेपाली कम्युनिटीको चाहिँ एडभान्टेज भन्नुहोस् डिसएडभान्टेज भन्नुहोस् कस्तो हुन्छ भन्दाखेरि रिच आउट गरिरहेको हुन्छ, सेलफोनमा कल गरिरहेको हुन्छ, पहिला म अझ बढी रिच आउट गर्नको लागि म अभाइलेबल थिएँ, अहिले चाहिँ मैले आफूलाई नै पनि लिमिट गरेको छु, किन भन्दाखेरि कस्तो हुँदो रहेछ भने कति चिज चाहिँ अब कहिलेकाहीँ टेकन फर ग्रान्टेड गरेको हो कि जस्तो फिल पनि हुन्छ होइन, जस्तो शनिबारको दिन बिहान 7:30 बजी मेरो केस के भइरहेछ भनेर फोन गर्नुपर्ने जरुरी कहिलेकाहीँ हुँदैन, त्यही हिसाबबाट हामी चाहिँ किनभने एक किसिमले अब
हाम्रो क्लाइन्ट भने कस्तो हुन्छ भने त्यही समूहमा त्यही साथीहरू सँगसँगै भेट्ने भोजमा पार्टीमा सँगै भेट्ने पनि हुन्छ सो प्रोफेसनल लाइन ड्र गर्नको लागि जुनै पनि प्रोफेसन हजुरकै प्रोफेसनमा पनि हजुरलाई त्यो फिल हुन्छ होला जुनै पनि प्रोफेसनमा चाहिँ हामी कहाँ चाहिँ एउटा कम्युनिटी र प्रोफेसन चाहिँ कहाँ चाहिँ किन एथिक जुन हुन्छ नि जस्तो मलाई चाहिँ के कम्फर्टेबल हुँदैन भने पार्टीमा कसैले आएर मेरो केस के भइरहेछ भनेर सोधेको कुरामा मलाई कम्फर्टेबल हुँदैन किनभने एथिकल्ली नै पनि आइएम रिक्वायर्ड कि सर्टन ठाउँभित्र बसेर नै उहाँको कुराहरूको गर्नलाई हुन्छ भन्ने कुराहरू हुन्छ होइन त्यस्तै अब अहिले चाहिँ कस्तो छ भने मेरो अफिसको फोन नम्बर दिन्छु जसैलाई पनि म अफिसमा आउनुहोस् अब रेस्टुरेन्टमा बसेर कहाँ बसेर चाहिँ केसको कुरा गर्न मलाई अब कम्फर्टेबल हुँदैन जति जति म एथिक्स ल बुझ्दैछु जति जति पछि भयो प्र्याक्टिस गरेको तर त्यही अर्थमा सहजताको रूपमा किन हामी नेपाली भाषा बोल्छौँ मसँग नेपाली स्टाफहरू हुनुहुन्छ होइन लोकल्ली पनि भेट्न सकिन्छ टेलिफोनबाट पनि रिच गर्न सकिन्छ मलाई चाहिँ आई थिङ्क आइ एम रिचेबल जस्तो चाहिँ मलाई लाग्छ तर धेरै तपाईँ मात्र होइन कि समग्रमा चाहिँ जति नेपाली 20-25-30 हुनुहुन्छ नेपाली समुदायको वकिलहरू यहाँ धेरैजसो इमिग्रेसनमा अथवा ट्याक्समा काम चाहिँ वकिलहरू नै एकदम भेट्नै गाह्रो बोल्नै गाह्रो उहाँहरूको पहुँच नै हुन गाह्रो सेवा लिन पनि गाह्रो अब यी कुराहरू पनि चाहिँ सुनिन्छ त्यो चाहिँ ती कुराहरूलाई न्यूनीकरण गर्न तपाईँहरूले केही कुनै आफ्नो कुनै संयन्त्र अथवा तरिकाहरू पनि अप्नाउन सक्नुहुन्न प्रयत्न गर्नु भएको छैन कि त्यस्तो बनेकै छैन एकदमै जायज प्रश्न हो र यो प्रश्नको आन्सर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कुन अर्थबाट कसरी भेट्न खोजिएको हो भन्ने कुरा हुन्छ होइन जस्तो अहिले मैले चाहिँ लिमिट गरेको सर्टेन ठाउँमा किन भयो भने मलाई जो पनि क्लायन्टको कुरा गर्ने हो भने चाहिँ अफिसमा आएर कुरा गर्दाखेरि मलाई कम्फर्टेबल हुन्छ मेरो अफिसको फोन नम्बर अफिसको वेबसाइट सबै कुराहरू छ तर रिच आउट गर्न कसरी गाह्रो भन्नुहुन्छ भने अब फ्राइडेको राति 8 बजे फोन गऱ्यो भने त त्यो त रिच आउट हुन सक्ने पोसिबिलिटी पनि होइन एक्सपेक्टेसन्स पनि अलिकति हाई हो जस्तो लाग्छ मलाई किनभने जतिसुकै रिच गर्न कोसिस गरे तापनि जतिसुकै फ्लेक्सिबल भए तापनि हाम्रो पनि एउटा लाइन चाहिँ डिटेन्सनको क्लायन्टले 24/7 फोन गर्न सक्नुहुन्छ जो डिटेन्सनमा भा हुनुहुन्छ उहाँको फोन रिसिभ गर्नुपर्ने हुन्छ त्यो इमर्जेन्सी केस हो होइन किन हामीलाई थाहा हुन्छ डिटेन्सनबाट कुन फोन आयो सेल फोन नम्बरै हुन्छ उहाँहरूसँग तर अरू केसेसहरू चाहिँ हाम्रो प्रेफरेन्स मलाई अरूको जेनरली म कुरा गर्न मेरो प्रेफरेन्स चाहिँ म अफिसमा कुरा गर्न चाहन्छु अफिसमा फोन गर्नुहुन्छ भने अफिसमा डेफिनेटली मेसेज छोड्यो भने हामीले चाहिँ मैले चाहिँ 3 बजेभन्दा पछि अपोइन्टमेन्ट लिँदिनँ सो 3-5 बजेसम्म चाहिँ कल ब्याक गर्ने टाइम राखेको छ जस्तै अब नेपालमा जो नेपालीहरू आउनुहुन्छ उहाँहरूले नेपालका वकिलहरूले जसरी काम गर्छन् त्यस्तै एस्पेक्ट अथवा त्यस्तै आशा यहाँ गर्नुहुन्छ होला त्यहाँनिर कहाँबाट कसरी यो कुरा चाहिँ फरक हो भनेर छुट्याउने अथवा यो बुझाउने तरिका के हो त बुझाउनको लागि उहाँहरूलाई पनि किन जुनै पनि भनौँ डक्टरको अफिसमा जाँदाखेरि उहाँहरू चाहिँ अरू दिन बिदा लिएर जानुहुन्छ मलाई सोध्नुहुन्छ वनिताजी तपाईँलाई शनिबार भेट्न सकिन्छ शनिबार तपाईँको अफिसमा आउँ भन्नुहुन्छ शनिबार मेरै पनि कस्तो छ भने म अफिसमा गएर म शनिबार काम गर्न चाहन्न कतिजना गर्नुहुन्छ न्युयोर्कमा मेरो साथीहरू हुनुहुन्छ उहाँहरूको शनिबार आइतबार पनि खुल्या हुन्छ म भन्छु तपाईँहरू शनिबार जाने भने डेफिनेटली द्याट मेक्स सेन्स तर मेरो के छ भने मेरो 2 सानो बच्चाहरू छन् होइन मेरो प्रायोरिटी चाहिँ काम डेफिनेटली इम्पोर्टेन्ट हो तर मेरो बच्चाको यो लाइफको अहिलेको 8-10 वर्ष भनेको मैले उनीहरूसँग चाहिँ विकडेजमा आइएम अभाइलेबल फर माई वर्क विकेन्डमा जरुरी भयो भने म त्यस्तो कुराहरूमा जान्छु तर विकेन्डमा चाहिँ म चाहन्छु उनीहरूको स्विमिङदेखि रनिङसम्म म आफै नै इन्भल्भ हुँ भनेर सो मैले अफिस खोलाएको छैन विकेन्ड अब यो जुन नेपाली समुदायलाई एक हिसाबलाई मद्दत पनि गर्नुभएको छ सेवा पनि दिनुभएको छ पैसा पनि लिनुभएको छ होला त्यो सँगसँगै यो यहाँ भएको नेपाली सङ्घ संस्थाहरूमा पनि तपाईँहरू कुनै न कुनै रूपमा संलग्नता छ त्यसले कसरी तपाईँ यो समुदाय र यो पेसागत व्यावसायिक मान्छेहरूसँग जोड्न सक्छन् त्यहाँनिर भूमिका हुनसक्छ हजुर हुनसक्छ हामीले चाहिँ बरु कुनै बेला केही जोड त्यस्तो सोचाइ अथवा त्यस्तो प्रस्ताव राख्नुभएको छ यहाँको सङ्घ संस्थाहरू कतिवटा अर्गनाइजेसनहरूमा चाहिँ लिगल हेल्प भनेर खोलिएको पनि छ होइन मैले चाहिँ डेफिनेटली प्रोबोनो कामहरू पनि गरेको छु फ्रीमै गर्ने कामहरू कस्तो ठाउँको मान्छेहरूको लागि भने मैले अघि भने नि डोमेस्टिक भायोलेन्सको भिक्टमहरूको लागि पऱ्यो भने म रिच हुनको लागि जरुरी केस कति अर्जेन्ट र कहाँ हो भन्ने कुरा हामीले पनि त्यो इभ्यालुएट किनभने एट द एन्ड अफ द डे पैसा मात्रै पनि होइन अरू कुराहरू भन्दा पनि आफ्नो मनमा चाहिँ शान्तिसँग सुत्न पाउनुपर्ने पनि जरुरी कुरा हो होइन सो कुनै पनि अब भनौँ न मलाई आएर शनिबार बिहान डोमेस्टिक भायोलेन्सको भिक्टमले बनिताजी मलाई यस्तो गाह्रो हो भने त म अरू सबै चिज छोडेर डेफिनेटली हेल्प गर्न जान्छु तर जेनरल कन्भर्सेसनसँग तपाईँसँग मेरो फाइलको चाहिँ एप्लिकेसन कति दिन भयो भने त्यो प्रायोरिटाइज गर्न चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ हजुर अनि तपाईँ विभिन्न सामाजिक संस्थामा विगतको त्यो एनआरएनको चुनावको सन्दर्भमा चाहिँ तपाईँ अलिकति आलोचनामा पनि पर्नुभयो हजुर अझै त्यो चाहिँ बाँकी नै छ कि त्यो त्यसको इम्प्याक्टले त मलाई कस्तो गरिरहेको छ भन्दाखेरि मलाई सामाजिक संस्थामा लाग्नको लागि पनि अनेस्टली मैले भनेको छु मलाई त्यति धेरै मन लागेको छैन एट द एन्ड अफ द इयर चाहिँ कस्तो रहेछ भने बरु कुनै कजलाई चाहिँ गएर कन्ट्रिब्युट गर्नु नै ठुलो कुरा हो कि जस्तो मलाई फिल भएको छ हार मान्नु हो हार माने होइन कस्तो भने एक किसिमले आफैलाई पनि
दिस इज किन आफ्नो टाइम द्याछ हरेक दिन बेलुका कन्फरेन्स कल भनेर तिन घन्टा परिवारबाट छुटिएर बसेको छ फ्रीमा काम गरिरहेछ एक पैसा लिएको छैन तर पनि यो सबै हुने भयो भने त एट द एन्ड अफ द डे चाहिँ इट्स नट वर्थ इट किनभने लाइफमा अरू चिजहरू पनि धेरै चिज गर्नुपर्ने यसरी चाहिँ म इन्भल्भ हुन चाहन्न भन्ने चाहिँ मलाई लागेको छ हस् वन्दिताजी यहाँ हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो र आफ्नो अनुभूति अनुभव सुनाउनु भयो यसको लागि म धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकवृन्द म यहाँहरूबाट बिदा हुन चाहन्छु आजको कार्यक्रमको बारेमा यहाँहरूको प्रश्न प्रतिक्रिया छन् भने gajab@gmail.com सम्पर्क गर्न सक्नुहुन्छ अर्को साता आइतबार हामी 11:30 बजे भेट्ने प्रतिज्ञाका साथ बिदा हुन चाहन्छु धन्यवाद नमस्कार।